अब चाहिँ यो क्वेशन रहेको छ है द डिस्टिङ्विस इथेनल एन्ड मिथेनल बाई वान भिजुअल टेस्ट अथवा इथाइल अल्कोहल र मिथाइल अल्कोहललाई वान भिजुअल टेस्टले चाहिँ तपाईँहरू कसरी डिस्टिङ्विस गर्न सकिन्छ भनेर बुझ्नु चाहिँ है यो क्वेसन सोधेको छ है त अब यो क्वेसन कसैलाई पनि थाहा हुँदैन कि के भने भने हुन्छ है त यो क्वेसन वान भिजुअल टेस्ट भने अब भिक्टर मेयर हो कि आइडोफर्म हो कि लुकास टेस्ट पनि हुन्छ त्यस्तो टेस्ट हो कि कुन हो हुन्छ है त तर अब यो भनेको सिम्पल छ क्या वान भिजुअल टेस्ट भनेको हाम्रो आइडोफर्म टेस्ट हो है त आइडोफर्म टेस्ट हो क्या वान भिजुअल टेस्ट भनेको आइडोफर्म टेस्ट हो अरू केही पनि होइन यो कसरी वान भिजुअल टेस्ट भयो भन्दाखेरि हामीलाई थाहा छ नि त मिथाइल अल्कोहलले आइडोफर्म बनाउँदैन फर्मेसन गर्दैन तर इथाइल अल्कोहलले चाहिँ येल्लो आइडोफर्म क्रिस्टल फर्मेसन गर्छ त्यो भएपछि एकचोटि झट्ट हेर्दाखेरि के हुन्छ येल्लो क्रिस्टल्स फर्मेसन भएपछि त वान भिजुअल एकचोटि हेर्दा झट्ट हेर्दा नै थाहा हुन्छ नि त त्यही भएर यो चाहिँ वान भिजुअल टेस्ट भनेर भन्छ त यस्तोलाई चाहिँ अब यो त्यो गर्नको लागि के गर्नु भन्दाखेरि फर मिथाइल अल्कोहल है त मिथाइल अल्कोहल अथवा मिथेनल है त्यो भनेको मिथेनल त हो मिथाइल अल्कोहल अथवा मिथेनल यसलाई के गरौँ हामी अब यो जुन रियाक्सन जुन आइडोफर्म फर्मेसन नगर्ने खालको केसमा चाहिँ हामीले सिधै यो लेखिदिने क्या CH3OH प्लस I2 प्लस NaOH यो लेखेर नो फर्मेसन अफ येल्लो क्रिस्टल्स अफ आइडोफर्म भन्नु पऱ्यो क्या येल्लो क्रिस्टल्स अफ आइडोफर्म है त हाम्रो यो भयो मिथेनोल यस्तो हुने भयो है अब तर हाम्रो मिथाइल अल्कोहलले पो दिँदैन तर इथाइल अल्कोहलले दिँदैन फर इथाइल अल्कोहल यो भनेको हाम्रो इथेनोल है त इथेनोल यसले त दिन्छ नि त यसको लागि चाहिँ अब हाम्रो जुन गरेवाला रियाक्सन थियो त्योवाला केस देखाइदा हुन्छ कि CH3CH2OH जुन छ पहिला सूर्यलाई अक्सिडेसन गर्छौँ हामी अक्सिडेसन गर्दाखेरि के हुन्छ यो भनेको त रिमुभल अफ हाइड्रोजन हो यो माइनस H2 गरिदिउँ यो गरेपछि के हुन्छ CH3C डबल बोन्ड हो अनि त्यहाँबाट याच बाँकी रहने पनि यो यहाँबाट यस्तो भएपछि यो भयो इथेनल यो भयो हाम्रो अल्डिहाइडको इथेनएल है त इथेनल यो एएल यो ओएल है त यो भएपछि अब हामी यसलाई I2सँग रियाक्सन गराउँछौँ क्या जब I2सँग रियाक्सन गराउँछौँ यो H3 जुन हुन्छ यसलाई चाहिँ I2वालाले रिप्लेस गरिदिन्छ है त त्यो भएपछि यहाँ के हुनुभयो CI3C डबल बोन्ड हो यहाँ चुनिभयो यो भएपछि हामी यसलाई आइडल भन्छौँ र यो आइडल जुन छ यसलाई हामीले NaOHसँग रियाक्सन गराउँछौँ है त त्योसँग रियाक्सन गराइसकेपछि यहाँ हुन्छ के भन्दाखेरि यो हाइड्रोजन जुन छ यो एच र यो सी र I3को बिचमा गएर बस्छ यसले CHI3 बनाउनु भयो यति अब भत्काइदिइसकेको यति बोन्ड चाहिँ निकालिदिइसकेको हाइड्रोजनले त्यहाँ बिचमा गएर है त अब बाँकी के छ त्यहाँबाट लेखिँदै HCOONA है त यो भयो हाम्रो येल्लो क्रिस्टल्स अफ आइडोफर्म है त येल्लो क्रिस्टल्स अफ आइडोफर्म विथ क्यारेक्टरिस्टिक हस्पिटल स्मेल भन्दैमा है त हस्पिटल स्मेल है स्मेल यो चाहिँ हाम्रो भयो सोडियम फर्मेट यो चाहिँ अलिक नसुने खालको क्वेसन हुनसक्छ भनेर यो भिडियो लिएर आएको है त वान भिजुअल टेस्ट भनेको चाहिँ हाम्रो आइडोफर्म टेस्ट हुन्छ है त यति कुरा बुझ्नु पऱ्यो अब हाम्रो अब इथे यो मिथेनलले किन दिएन यो इथेनलले किन दिन्छ भन्दाखेरि इथेनल भनेको CH3C यतापट्टि OH अनि यहाँ एच यो भनेको हाम्रो इथेनल भयो इथेनलमा यति कम्पाउन्ड छ नि त यो ग्रुप भएको कम्पाउन्डहरू सबै अल्कोहलले दिन्छ है त तर मिथेनल भने त CH3OH हो यस्तो खाले कम्पाउन्ड छैन त्यही भएर मिथेनलले चाहिँ दिएन है त मिथेनलले आइडोफर्म टेस्ट दिएन हाम्रो इथेनलले चाहिँ आइडोफर्म टेस्ट दियो अनि वान भिजुअल टेस्ट भने नै यही नै हो है त यही हो वान भिजुअल टेस्ट भनेको चाहिँ झुकिनु भएन है इक्जाममा चाहिँ